हेलो नमस्ते यहाँ सबैले धेरै कुरा एन्फो नगरी कसरी जापानमा जान सकिन्छ भन्ने कुराहरूको चाहिँ धेरै इन्क्वायरी आएको कारणले गर्दाखेरि एन्फो नगरे तापनि जापानमा जान सकिने केसहरू भनेको यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँले चाहिँ जापानमा एन्फो नगरे तापनि एम्फो पास नगरे तापनि भिसा एप्लाई गर्न सक्नुहुन्छ तर तपाईँले भाषा पढ्नै नपर्ने जापानिज भाषा जान्नै नपर्ने भन्ने कुरा होइन तपाईँले जापानिज भाषा चाहिँ पढ्नुपर्ने हुन्छ है जापानमा चाहिँ इङ्ग्लिस पनि चल्दैन नेपाली पनि चल्दैन त्यस कारणले गर्दाखेरि जापानिज भाषामै तपाईँहरूले कुराहरू बुझेर जापानिज भाषामा अराको कामहरू होइन त्यसलाई चाहिँ गर्नुपर्ने भएको कारणले गर्दा जापानिज भाषा चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ र तपाईँहरूले मजाले मेहनत गरेर दुई तिन महिना जति मजाले जापानिज भाषालाई ध्यान दिएर त्यही काम सम्बन्धीको कुराहरूलाई मजाले ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूले इन्टरभ्यूमा पास गर्न सक्नुहुन्छ र मजाले अरू इन्टरभ्यू पास गरिसके पछाडि फेरि भिसा आउन नआउन्जेल चाहिँ तपाईँहरूले मजाले राम्रोसँग पढिदिनु भयो भने मजाले जापानमा गएर तपाईँहरूले काम गर्न सक्नुहुन्छ है र त्यसको लागि तपाईँहरूले अहिले हामीसँग भएको चाहिँ डिमान्डहरू चाहिँ यो जापानको ऱ्योकान ओन्सेन ऱ्योकान भन्ने हुन्छ टुरिस्ट होटलहरू रिसोर्टहरू त्यसमा चाहिँ स्प्रिङ हट स्प्रिङ वाटर भन्नेहरू त्यसमा चाहिँ तपाईँहरूलाई डिमान्ड आएको कारणले गर्दाखेरि तपाईँहरूले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ है त्यस्तो तपाईँहरूले सेलरी त्यस्तो धेरै चाहिँ हुँदैन जापानमा 1,70,000 17 मान जति जापानको हुन्छ नेपालको लगभग 1,70,000 जति सेमसेमै हुन आउँछ र यो चाहिँ बेसिक 8 घन्टाको भयो र ओभर टाइम भनेको अब तपाईँहरूले होइन आफ्नो पर्फर्मेन्स देखाएर राम्रो गर्दै गएपछि कतिसम्म गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ त्यो पनि सिजन अनुसार कोही बेला चाहिँ होटलहरू पनि सिजन सिजन अनुसार चल्ने भएको कारणले गर्दाखेरि होटलहरूमा चाहिँ सिजन अनुसार कोही बेला धेरै ओभर टाइम हुने कोही बेला कम हुने भन्ने कुराहरू हुन्छ होइन कोही बेला नहुन पनि सक्छ त्यो चाहिँ तपाईँहरूले बुझेर गर्नुपर्ने हुन्छ र बस्ने केसमा अहिले हामीसँग भर्खरमा चाहिँ बस्नेको तपाईँलाई कतिपय फ्रीमै रुमहरू उपलब्ध गराउनुहुन्छ खाने बस्ने सबै फ्री हुन्छ भने कतिपय ठाउँमा खानेको पैसा तिर्नु खाना त पैसा तिर्न पनि पर्ने हुन्छ र बस्नेको चाहिँ तपाईँहरूले कतिपय ठाउँमा 10,000 रुपियाँ तिर्नुभयो भने बस्नलाई रुमहरू दिन्छ है त्यस्तो छ अब यदि तपाईँहरूले चाहिँ अब नेपालमा ब्याचलर पढियो होइन ब्याचलर सिध्याए होटल म्यानेजमेन्ट अथवा म्यानेजमेन्टमा ब्याचलर सिध्याउनु भएको छ र यदि तपाईँ चाहिँ एसएसडब्ल्यू भिसामा जापान जाने अथवा कुनै पनि जापान जाने सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले यो गिजिङ कोकु भिसा भन्ने ब्याचलर पास गरेको डकुमेन्टले एप्लाई गर्न मिल्छ गिजिङ कोकु भिसा भन्नेमा एप्लाई गर्दा बेस्ट हुन्छ है र ब्याचलर पास नगर्नेको लागि चाहिँ एसएसडब्ल्यू भन्ने छ होइन ब्याचलर पास गरेकोले चाहिँ एसएसडब्ल्यूमा जानुभन्दा गिजिङ कोकु भिसा नै राम्रो हुन्छ भन्ने लाग्छ मेरो सोचाइमा चाहिँ र जुन भिसा अन्तर्गत चाहिँ तपाईँहरूले एसएसडब्ल्यू र यसलाई यो गिजिङ कोकु भिसामा इन्जिनियरिङ भिसामा के फरक छ त भनेर धेरैले सोध्नुहुन्छ यसको फरक भनेको चाहिँ एसएसडब्ल्यू भिसा कोलमा जानको लागि तपाईँहरूले कुनै पनि नेपालमा भनौँ न योग्यताको आवश्यकता हुँदैन होइन शैक्षिक योग्यताको
नभए पनि तपाईले यदि जापानीज भाषा एनफो लेभल अथवा एनफो जेएलपीटी एनफो अथवा जेएफटी बेसिक पास गर्नुभयो अनि इनोसिकेन हैन स्किल टेस्ट पास गर्नुभयो चाहिँ तपाई जापान जानलाई सक्नुहुन्छ है र यो SSW भिसामा जापान गएर चाहिँ तपाईहरु 5 वर्ष सम्म काम गर्न सक्नुहुन्छ अहिलेको जापान सरकारको नियम अनुसार चाहिँ र पछि के हुन्छ थाहा छैन अहिले को नियम अनुसार चाहिँ तपाईहरुले 5 वर्ष पुगिसकेपछि रिटर्न आउनु पर्ने हुन्छ जुन अहिलेको रुल अनुसार चाहिँ है तर गिजिङकोको भिसा इन्जिनियर भिसा भनेको चाहिँ तपाईहरु यो भिसामा अप्लाई गर्नको लागि कम्तिमा पनि ब्याचलर पास गरेको हुनुपर्छ हजुरहरुले आफ्नो देशमा ब्याचलर पास गर्नु भएको छ अथवा जापानमा स्टुडेन्ट भिसामा कोही गएर पहिला गएर उहाँको सेनमनकाहरु पास गरेर नेपाल फिर्ता आउनु भएको छ भने देखि अथवा जापानमा युनिभर्सिटीहरु जापानको दाइयाकुहरु सोचुग्यो गर्नु भएको छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न मिल्छ है अहिले चाहिँ नेपालबाट पनि नेपालको ब्याचलर शिक्षाको लागि अप्लाई गर्न मिल्ने छ र तपाईहरुले चाहिँ नर्मल त्यहाँ काम गर्नको लागि आवश्यक भाषाहरु चाहिँ जान्नै पर्ने हुन्छ त्यसको लागि स्पेशल कोर्सहरु हामीले प्रोवाइड गरिरहेको छौं हैन यदि कोही हजुरहरुलाई आवश्यकता पर्यो हैन यदि म पनि वर्क भिसा पाए देखि जापानमा जान चाहन्थे भन्ने कोही हुनुहुन्छ भने चाहिँ हाम्रो वर्किङ सम्बन्धी जुन काम गर्नको लागि आवश्यक पर्ने स्पेशल क्लासहरु पनि थमाथम भइरहेको छ हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ तपाईले हाम्रो क्लासहरु लिएर तपाईले आफ्नो जापानी भाषाको ज्ञानलाई पढाउन सक्नुहुन्छ है त धन्यवाद